नमस्कार। आज हामी वन्यजन्तु सम्बन्धमा चर्चा गर्दैछौँ। नेपालमा वन्यजन्तुको वर्तमान अवस्था के छ र वन्यजन्तु संरक्षणका लागि के कस्ता चुनौती भोगिरहनु पर्छ भन्ने सम्बन्धमा कुराकानी गर्नका लागि आज हामीले वन्यजन्तु विशेषज्ञ डाक्टर हेमसागर बराललाई अतिथिका रूपमा हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम म डाक्टर हेमसागर बरालको परिचय यहाँलाई गराउँदैछु। उहाँ जोलोजिकल सोसाइटी अफ लन्डनका नेपाल प्रतिनिधि हुनुहुन्छ। उक्त संस्था 200 वर्ष अगाडि स्थापना भएको हो र शिक्षाका हिसाबले उहाँले चरामा विद्या बारेदी गर्नुभएको थियो 16 वर्ष अगाडि भने अहिले वन्यजन्तु विशेषज्ञ रूपमा कार्यरत रहिरहनु भएको छ। अहिले नेपालमा जुन वन्यजन्तु संरक्षणका लागि प्रयास भइरहेको छ, यो क्षेत्रले खास के चुनौती भोगिरहनु परेको तपाईँ एकजना अनुसन्धान तथा संरक्षणसँग सम्बन्धित व्यक्तिको अनुभव रहेको छ? अब के छ भने यसमा नेपाल सरकारले चाहिँ वन्यजन्तु संरक्षण गर्नुपर्छ भनेर चाहिँ उच्च प्राथमिकता दिएको विषय हो र यसमा चाहिँ नेपाल सरकारले वन्यजन्तु संरक्षणको लागि पहिलो कदम के चालेको छ भने संरक्षित क्षेत्रहरूको स्थापना गर्ने र कालान्तरमा आएर के भएको छ भने विभिन्न संरक्षित क्षेत्रहरूमा ती वन्यजन्तुहरूको जुन प्रकारले सङ्ख्या बढिरहेको छ त्यो सङ्ख्याहरू चाहिँ अब कसरी व्यवस्थित गर्ने हैन। र अर्को कुरा के छ भने ती संरक्षित क्षेत्रहरू चाहिँ टापु जस्तो भएर बसेका छन्। जस्तो तराईको स्थिति हेऱ्यौँ भने कोसीटप्पु एक ठाउँमा छ भने पर्सा वन्यजन्तु आरक्ष अर्को ठाउँमा छ, त्यस्तै बाँकेबर्दिया अर्को ठाउँमा छ। त्यो भएर टापु जस्तो छ, बिचमा यिनीहरूको चाहिँ कनेक्टिभिटी छैन। र अब कसरी चाहिँ यो बढ्दै गएको वन्यजन्तुको सङ्ख्यालाई चाहिँ हामीले एउटा करिडोरको माध्यमबाट, जैविक मार्गको माध्यमबाट चाहिँ यिनीहरूलाई कसरी चाहिँ एक ठाउँमा ल्याउन सकिन्छ, यिनीहरूलाई चाहिँ ओहोर दोहोर गर्न सक्ने एउटा माध्यम खडा गर्न सकिन्छ भन्ने एउटा चाहिँ चुनौतीको रूपमा अहिले आएको देखिन्छ। र त्यो वास्तवमा करिडोर बिना पनि वन्यजन्तुहरू चाहिँ बाहिर आइरहेका छन्। बाहिर आएर जब सङ्ख्या बढ्छ वन्यजन्तुको त्यसपछि चाहिँ बाहिर आउने, गाउँमा जाने, त्यसपछि मानव र वन्यजन्तु बीचको द्वन्द्वलाई निम्त्याउने जस्तो अलिकति बढी सिर्जना भएको देखिन्छ। अहिले एउटा जङ्गलबाट अर्को जङ्गलमा जनावरहरू सार्ने क्रम जुन सञ्चालन भइरहेको छ, विगतमा चितवनबाट गैंडा बर्दियामा पनि लगिएको थियो भने अहिले पनि कोशी टप्पुका अर्नाहरू अन्य जङ्गलमा सार्ने क्रम पनि सुरु भएको छ। यसरी एउटा जङ्गलबाट अर्को जङ्गलमा जनावरहरू सार्ने क्रम भइरहेको छ। यो कतिको लाभदायक भएको यहाँले महसुस गर्नुभएको छ? यो वास्तवमा एकदम समसामयिक विषय छ। जुन हामीले चाहिँ पहिले जुन चितवनका एकसिङे गैंडाहरू चाहिँ हामीले बर्दिया राष्ट्रिय निकुञ्ज र शुक्लाफाँटा वन्यजन्तु आरक्षमा सार्यौँ। त्यो किन सार्यौँ भने कुनै बेला शुक्लाफाँटा वन्यजन्तु आरक्ष र बर्दिया राष्ट्रिय निकुञ्ज दुईटैमा गैंडा, एकसिङे गैंडा पाइन्थ्यो र कालान्तरमा गएर तिनीहरू चाहिँ त्यहाँबाट लोप प्राय भएर गए र तिनीहरूलाई फेरि कसरी त्यो ठाउँमा पुर्याउन सकिन्छ भनेर यसरी ट्रान्सलोकेसन प्रोग्राम अन्तर्गत गरियो। र किन गरियो भन्दाखेरि चितवनमा मात्रै गैंडाको सङ्ख्या राखेर तिनको संरक्षण नहुन सक्छ, किनभने कुनै रोग व्याधि लाग्यो अथवा चोरी शिकार बढ्दो अवस्थामा आएर चोरी शिकार गर्ने मान्छेलाई चाहिँ त्यहाँ चाहिँ पाएक पर्ने भइदियो र चितवनका सबै गैंडा सखा भयो भने हाम्रो अर्को गैंडाको सङ्ख्या कहाँ छ त, हैन। त्यसको लागि पनि नेपाल सरकारले चाहिँ बेला बेलामा गैंडाबाट सुरु गर्यो र अहिले अब 12 सिङ्गा पनि गरेको छ। त्यस्तै भर्खरै मात्र अब अर्ना गरेको छ। कोसीटप्पु वन्यजन्तु आरक्षबाट चितवन राष्ट्रिय निकुञ्जमा अर्ना सारेको छ र चितवन राष्ट्रिय निकुञ्जमा अर्ना 1960 को दशकसम्म चाहिँ अर्ना देखिएको भनेर त्यहाँका बुढापाकाले बताउँथे। त्यो भएर त्यहाँ अर्ना भएको ठाउँ हो चितवन, लोप भएर गयो त्यहाँ केही कारणले गर्दाखेरि र फेरि अब कोसीटप्पुको अर्ना चाहिँ चितवनमा ल्याएर राखिएको छ र गैंडाको सङ्ख्या चाहिँ राम्रो भएको छ। अन्यत्र सारेको गैंडा सङ्ख्या र अब
आशा गरौँ अब अर्नाको सङ्ख्या पनि कोशी टपुबाट चितवन ल्याएको अर्नाको सङ्ख्या पनि राम्रोसँग बढ्छ भन्ने आशा गरौँ। तिनको लागि खानपान र बसोबासको प्रबन्ध र यसका साथसाथै त्यहाँ ती अर्नाहरू घुलमिल हुन सक्ने अवस्था हुन्छ कि हुँदैन, अनुसन्धानले के बताएको छ? र यो के हुन्छ भने ट्रान्सलोकेसन यसरी गर्नुभन्दा अगाडि, जनावर ट्रान्सलोकेसन गर्नुभन्दा अगाडि विज्ञहरूको टोलीले गएर कुन ठाउँमा ती वन्यजन्तु छन् पहिलो कुरा, र कुन ठाउँमा सारिने हो, त्यहाँका वासस्थानका के छन् त फरकहरू के छन् र मिल्ने कुराहरू के छन्, ती जनावर सारेको खण्डमा चाहिँ बाँच्न सक्छ कि सक्दैन, वासस्थानमा हिँडुल गर्ने विचरण गर्ने ठाउँहरू छ कि छैन, यी सबै कुराहरू हेरेको हुन्छ। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिलेसम्म जस्तो अब गैँडा सारेको छ, कृष्णसार सारेको छ, बाह्रसिङ्गा सारेको छ अहिलेसम्म, योभन्दा अगाडि यी सबैले चाहिँ के देखाएको छ भने राम्रैसँग उनीहरू चाहिँ त्यहाँ बाँचिराखेको, राम्रैसँग प्रजनन गरेको, यिनीहरूको सन्तान वृद्धि भएको देखिन्छ अहिलेसम्म। अब म यहाँ कार्यरत रहनुभएको संस्थातर्फ फर्कन चाहन्छु। जुलोजिकल सोसाइटी अफ लन्डन निकै पुरानो संस्था हो, वन्यजन्तु क्षेत्रको संरक्षणको लागि उक्त संस्थाले लामो समयदेखि कार्य गर्दै आइरहेको छ। लन्डनमा स्थापना भएको प्रसिद्ध पुरानो चिडियाखाना पनि यही संस्थाले स्थापना गरेको थियो। नेपालमा यो संस्थाको प्रवेश कहिलेदेखि भएको हो र के उद्देश्य राखेर अहिले यो संस्थाले आफ्नो गतिविधि सञ्चालन गरिरहेको छ? खास यो जुलोजिकल सोसाइटी अफ लन्डन चाहिँ सन् 1826मा लन्डनमा स्थापना भएको हो र अहिले जुलोजिकल सोसाइटी अफ लन्डनको 50वटा देशमा चाहिँ संरक्षण कार्यहरू र यस्ता कार्यालयहरू रहेका छन्। र जुलोजिकल सोसाइटी अफ लन्डनले 3 वर्ष अगाडि यो नेपाल कार्यालय स्थापना गर्यो, तर त्यो 3 वर्ष अगाडि स्थापना गर्नुभन्दा अगाडि यो संस्थाले चाहिँ यहाँ काम गरिरहेको थियो। काम त गर्यो, तर कसरी गर्यो भन्दाखेरि राष्ट्रिय प्रकृति संरक्षण कोष भन्ने जुन संस्था छ नेपालको एउटा निकै ठुलो संस्था, त्यो संस्था मार्फत हामीले धेरै कामहरू 20 वर्ष अगाडिदेखि नै हामीले यहाँ चाहिँ गरिरहेका थियौँ। र अहिले चाहिँ अब के भयो भने नेपाल सरकारले गरेको जुन संरक्षणका प्रयासहरू छन् त्यसलाई थप टेवा दिनको लागि यहाँ भएका अरू कन्जर्भेसन पार्टनरहरू छन्, उहाँहरूलाई थप सहयोग गर्नको लागि जुलोजिकल सोसाइटी अफ लन्डनले चाहिँ नेपालमै अफिस खोलेर नेपालमा संरक्षणका कार्यहरू अझ बढी सञ्चालन गर्ने निर्णय गरेको छ। अहिले तपाईँहरू कुन क्षेत्रमा बढी क्रियाशील हुनुहुन्छ? यहाँहरूले कस्ता जनावरको संरक्षणका लागि आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ? यो संस्थाको अहिले हेऱ्यो भने हामी चाहिँ तराई क्षेत्रमा बढी संलग्न छौँ र तराईमा पनि बाघ, गैँडा, हात्ती जस्ता ठुला स्तनधारी वन्यजन्तुहरू जो चाहिँ बढी सङ्कटमा छन्, तिनमा चाहिँ हाम्रो बढी हाम्रा कार्यहरू केन्द्रित रहेको देखिन्छ। त्यस्तै भनौँ न अब बाँके बर्दिया, शुक्लाफाँटा, पर्सा वन्यजन्तु आरक्ष, चितवन राष्ट्रिय निकुञ्ज, यी 4-5वटा क्षेत्रहरूमा चाहिँ हाम्रो हेभी इन्भेस्टमेन्ट छ अहिले संरक्षणको लागि। अहिले हामी हाम्रा दर्शकहरूलाई चराको दृश्य देखाइरहेका छौँ। यहाँ एकजना चरा विशेषज्ञ पनि हुनुहुन्छ, लामो समय चरा क्षेत्रमा कार्य गर्नुभएको छ। नेपालमा चराको स्थिति के छ, कतिवटा चरा पाइन्छन्, त्यसको बारेमा पनि केही बताइदिनुहोस् न। नेपालमा यो चराको रेकर्ड राखेर अध्ययन गर्ने इतिहास भनेको लगभग 200 वर्ष लामो छ र यो 200 वर्ष लामो इतिहास हेर्दाखेरि नेपालमा अहिलेसम्म 886 प्रजातिका चराहरू अभिलेखीकरण भएका छन् र यी 886 चराहरू जुन अभिलेख भएका छन् तीमध्ये 8वटा प्रजाति चाहिँ लगभग 200 वर्षै भइसक्यो यिनीहरू देखिएका छैनन्। भनेपछि नेपालबाट लोप भएका हुन् कि भन्ने हाम्रो अनुमान छ। लगभग 200 वर्षसम्म चाहिँ नदेखिएको र बाँकी चराहरूमा पनि थुप्रै चाहिँ सङ्कटमा परेको जस्तो देखिन्छ। अहिले भर्खरै गरेको प्रतिवेदनले चाहिँ अध्ययन गरेको प्रतिवेदनले 168 प्रजातिका चराहरू चाहिँ नेपालमा सङ्कटग्रस्त छन्, राष्ट्रिय स्तरमा सङ्कटग्रस्त छन् भनेको छ। अन्त नपाइने चरा नेपालमा पनि पाइने अवस्था छ कि छैन? धेरै कम छ, किनभने नेपालको वासस्थान चाहिँ अरू देश जस्तो भारत, चीन,
सिक्किमले पनि सेयर गरेको छ, त्यो भएर धेरै कम छ। तर त्यो हुँदाहुँदै पनि नेपालमा मात्रै पाइने एउटा चरा छ, एउटा चराको प्रजाति जसलाई हामीले काँडे भ्याकुर भनेर भन्छौँ। र यसरी नेपालमा मात्रै यो चरा पाउनुमा चाहिँ गजबको छ, किनभने नेपालको वासस्थान त अरू मैले अघि पनि भने सिक्किममा पनि छ होइन, पूर्वको मेचीको वासस्थान भनेको सिक्किमतिर पनि छ, हाम्रो पश्चिमको वासस्थान भनेको इन्डियामा पनि छ, उत्तरको टिबेटमा छ। तर त्यो हुँदाहुँदै पनि नेपालको भनौँ न जियोग्राफिक बााउन्ड्रीभित्र यो काँडे भ्याकुर भन्ने चरा चाहिँ अहिलेसम्म नेपालमा मात्रै पाएको रेकर्ड छ। मैले सुनेको पनि लामो समय भइसक्यो नेपालमा चरा विचरणका लागि साइबेरियादेखि आउँछन् चराहरू भनेर मैले सुनेको थिएँ। र कोशी टप्पूमा हरेक वर्ष जाडोको याममा चराहरू थुप्रै आउने गर्छन्, जसमा साइबेरियादेखिका चराहरू आउने गर्छन् भनेर सुनेको थिएँ। कृपया बताइदिनुहोस् न, यो कसरी आउँछन् चराहरू साइबेरियादेखि, ती लामो दूरी कसरी उनीहरूले पार गर्छन्, उनीहरूको कस्तो हुन्छ यात्रा, त्यसको बारेमा बताइदिनुहोस् न। यो अब के छ भने नेपालमा मैले अघि भने 886 मध्ये कति प्रजातिहरू चाहिँ भनौँ न 150 प्रजातिहरू चाहिँ हिउँदे आगन्तुक, हिउँदमा मात्रै आउँछ। जाडोको समयमा साइबेरिया जस्ता क्षेत्रहरूमा जाडो धेरै हुन्छ, अत्यधिक जाडो, त्यो जाडो छल्नको लागि नेपाल लगायत अरू मुलुकहरू दक्षिणतिर आउँछन् भनौँ न। र नेपालमा आउने यो हिउँदमा आउने सम्पूर्ण चराहरू साइबेरियाबाट आउने होइनन्, तर केही चरा चाहिँ साइबेरियासम्मबाट नेपाल आउँछन्, यो बुझ्नु जरुरी छ। र अब चराहरू कसरी साइबेरियाबाट नेपाल पुग्छन् त भन्दाखेरि साइबेरियाबाट आउने चराहरू जब भनौँ न दक्षिणतिरको यात्रा सुरु गर्दै गरेका हुन्छन्, त्यति बेला उनीहरूले के गर्छन् भने हामीले धेरै लामो उड्नुपर्छ, बाटोमा खाना नहोला होइन, मौसम बिग्रेको हुनसक्छ, त्यो भएर के गर्ने भनेर एउटा स्ट्राटेजी उनीहरूको चाहिँ माइग्रेसन स्ट्राटेजी भन्छ। त्यो चाहिँ के हुन्छ भने प्रशस्त खाना खाने र खाना चाहिँ त्यो खाएपछि धेरै खाएपछि उनीहरूको शरीरमा बोसोको रूपमा उनीहरूले त्यसलाई सञ्चय गरेको हुन्छ। र उड्दाखेरि त्यो खाना इमिडिएटली खाएको खाना चाहिँ सिद्धिएपछि त्यो बोसोलाई चाहिँ बर्न गरेर त्यसबाट इनर्जी प्रदान हुन्छ उनीहरूलाई, त्यो इनर्जीले गर्दाखेरि उनीहरू उड्छन्। र एउटा नोट गर्नुपर्ने कुरा के छ भने चराहरू साइबेरियाबाट ननस्टप भनौँ न 4000-5000 किलोमिटरको दूरी ननस्टप भएर नेपाल आउन पनि सक्छन्। उनीहरू स्टप पनि गर्न सक्छन्। स्टप कति बेला गर्छन् भने खानाको लागि पनि स्टप गर्न सक्छन्, जब फ्याट सिद्धिन्छ उनीहरू थाक्छन् खाना नभएर, त्यति बेला स्टप गर्छन्। दोस्रो, मौसम बिग्रेको हुनसक्छ, मौसम बिग्रियो भने कहाँ जाने भने देखिन होइन, हामी जस्तो भनौँ न प्लेनहरू ल्यान्ड गर्दैन नि मौसम बिग्रेको बेलामा एयरपोर्टमा, अब त्यस्तो बेलामा चाहिँ रोकिन्छन्। तर अरू बेलामा ननस्टप फ्लाइट गरेर यहाँ नेपाल आउन सक्छन् होइन। नेपाल त एउटा सानो दूरी हो। अहिले अध्ययनले के देखाएको छ भने आर्कटिक क्षेत्रमा ब्रिड गर्ने एउटा चरा जुन चाहिँ न्युजिल्यान्ड जाने, र न्युजिल्यान्ड भनेको 13,000 किलोमिटर ननस्टप 5 दिन 5 रात उडेर त्यो चाहिँ न्युजिल्यान्डसम्म पुगेको पनि रेकर्ड छ। भनेपछि यो चाहिँ के छ भने हामी चाहिँ चराहरूले चाहिँ बस्नै पर्छ होइन, फड्को मार्दै एक ठाउँबाट अर्को ठाउँमा उड्दै आउँछन् कि भन्ने एउटा जुन छ त्यो केही चराको लागि नहुन पनि सक्छ। अहिले नेपालमा के छ, यो चराहरूको अवस्था के छ र यिनीहरू कतिको सुरक्षित छन्, वातावरणले कतिको असर पारेको छ, त्यसको बारेमा बताइदिनुहोस् न। अब मैले अघि पनि भने 168 प्रजातिका चराहरू राष्ट्रिय स्तरमा सङ्कटमा छन्। र यी 168 प्रजातिका चराहरू कहाँ बस्छन् भनेर हेर्नुभयो भने धेरै सङ्कटमा रहेका चराहरू चाहिँ तराईमा छन्, र केही चरा मध्य पहाडमा र केही सङ्कटमा भएका चराहरू धेरै कम उच्च हिमालमा बस्दछन् होइन। र तराईमा किन सङ्कटमा परे भन्दाखेरि अब हामीले अनुमान गर्न सक्छौँ तराईमा वासस्थानको कमी भइरहेछ, विनाश भइरहेछ, र नेपालको पनि जनसङ्ख्या अहिले हेऱ्यो भने 50% अथवा त्योभन्दा बढी तराईमै छ। र मानव र चरा बिचको एउटा द्वन्द्व छ त्यो वासस्थानको लागि। मानवले प्रयोग गर्ने नदीनाला तलाउहरू चराहरूले पनि त्यही प्रयोग गर्छन् होइन। त्यो भएर एक प्रकारको द्वन्द्व छ। र
तराईमा बढी चाहिँ सङ्कटमा परेका छन्। एउटा त्यो भयो। दोस्रो चाहिँ के छ भने वासस्थानको कुन वासस्थानमा बस्ने चराहरू नेपालमा बढी सङ्कटमा परेका छन् भनेर हेर्नुभयो भने चाहिँ सिमसार र तराईका घाँसे मैदानमा बस्ने चराहरू आनुपातिक रूपमा बढी सङ्कटमा छन्। वनमा आश्रित चराहरू आनुपातिक रूपमा कम्पेरिटिभली कम सङ्कटमा छन्। ओभरअल हेर्ने हो भने नेपालका चराहरू बढी जसो कहाँ बस्छन् भनेर हेर्दाखेरि चाहिँ वनमा आश्रित छन्। तर सङ्कटमा परेका चराहरू मात्रै तपाईँले केलाएर हेर्नुभयो भने सिमसार, घाँसे मैदान सबैभन्दा माथि, वन चाहिँ अलिक तल हुन्छ। विगतको तुलनामा अहिले शिकारको अवस्था कस्तो छ? चरा मार्ने क्रम घटेको छ कि के छ अवस्था बताइदिनुहोस् न। अब चरा मार्ने क्रम त घटेको छैन, किनभने नेपालीहरूको एउटा इन्स्टिङ नै के हुँदो रहेछ भने एउटा नौलो खालको चरा कहीँ आइदियो गाउँमा यसो भने गुलिली लिएर अथवा झटारोले अथवा ढुङ्गाले हानिहाल्ने। नेपालीहरू एकदम भनौँ न प्रख्यात सिकारी मानिन्छन् होइन। त्यो हिसाबले यो स्मल स्केलमा गर्ने चोरी शिकार चलि नै रहेको छ। तर जुन प्रकारले पहिला बन्दुक लिएर जाने, हाँस मार्ने होइन, अब कराङ कुरुङ मार्ने जुन अलि ठुला बडाले अलिक बढी गर्थे, त्यो चाहिँ अलिकति घटेको छ। अहिले भनौँ न धेरै नै कम घटेको छ। यहाँले भर्खरै उठाउनु भयो यो द्वन्द्वको कुरा। जसरी चरा र मानव बिच जुन किसिमको चाहिँ द्वन्द्वको अवस्था वासस्थानको लागि भन्ने किसिमको कुरा पनि हामीले गऱ्यौँ। र यो जनावरसँगको द्वन्द्वको अवस्था चाहिँ अहिले कस्तो छ? जनावरबाट मानिसहरू घाइते हुने अथवा कहिलेकाहीँ मानिसहरूको मृत्यु समेत भएको हामीले सुन्ने गरेका छौँ। अहिले यो के छ यो मानव तथा वन्यजन्तुको द्वन्द्वको अवस्था? यो वास्तवमा मानव र वन्यजन्तुको द्वन्द्व हेर्दाखेरि यो हामीले चराको कुरा त गऱ्यौँ, चराको पनि केही छ द्वन्द्व, तर त्यति ठुलो मान्छेलाई मार्ने खालको द्वन्द्व त छैन। र यस्तो द्वन्द्व हेर्दाखेरि चाहिँ मानव र वन्यजन्तुको द्वन्द्व हेर्दाखेरि हामी स्तनधारी वन्यजन्तुहरूतिरै जान्छौँ। र स्तनधारी वन्यजन्तुमा पनि केही छन् जहाँ चाहिँ बढी द्वन्द्व छ। जस्तो हात्ती, जङ्गली हात्तीबाट जुन खालको अहिले द्वन्द्व पैदा भएको छ त्यो चाहिँ एकदमै ठुलो छ होइन। र त्यसपछिका द्वन्द्वहरूमा चितुवाहरू, बाघहरू, गैँडा, त्यसपछि अलिक कम अब भालु, त्यसपछि अरू जनावरहरू आउँछन्। अनि यसमा चाहिँ अब हात्तीको चाहिँ एउटा सबैभन्दा ठुलो टड्कारो रूपमा हात्तीको आइरहेको छ। किनभने हात्ती भन्ने जनावर कस्तो हो भने सानो त्यो संरक्षित क्षेत्रमा मात्रै कन्फाइन भएर बस्ने जनावर होइन। त्यो उसले सिजन अनुसार मुभमेन्ट गर्नुपर्छ, लामो दूरी तय गर्नुपर्छ। शाकाहारी होइन र हात्तीले मानिसलाई किन मार्छ? हामीले बुझ्नुपर्ने कुरा त त्यही हो। हात्ती त शाकाहारी हो, गैँडा शाकाहारी हो होइन। वास्तवमा बाघ चाहिँ मांसाहारी भए पनि बाघले मान्छेलाई खोजी मार्दैन, किनभने मान्छे भनेको त बाघको प्राकृतिक आहार होइन नि। र अहिले पनि तपाईँले मानव र वन्यजन्तुको द्वन्द्वको डाटाहरू हेर्नुभयो भने बाघ र मानवको द्वन्द्वभन्दा पनि मान्छे मरेको चाहिँ गैँडा हात्तीबाट बढी छ। हजुर, यहाँसँग म अर्को प्रश्न राख्न चाहन्छु। भर्खरै हाम्रा सहकर्मीहरूले बाघको दृश्य देखाउँदै हुनुहुन्थ्यो। सरकारले 2022सम्ममा बाघको सङ्ख्या दोबर बनाउने लक्ष्य राखेको छ। 250वटा बाघ पुर्याउने लक्ष्य राखेको छ। त्यो लक्ष्य कसरी अगाडि बढिरहेको छ त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न। अब यसमा यो रसामा भएको एउटा सम्मेलनमा जहाँ चाहिँ सेन्ट पिटर्सबर्ग रसामा भएको सम्मेलनमा चाहिँ नेपालका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल पनि उहाँ सम्मिलित हुनुहुन्थ्यो। र नेपालले त्यति बेला कमिट गरेको, केही सबै मुलुकले कमिट गरेनन् दोबर बनाउने, नेपाल त्यसमा एउटा थियो र नेपाल लगायत अरू मुलुकले पनि कमिट गरे। तर अहिले दोबर पार्ने हिसाबमा हेर्दाखेरि नेपालको जस्तो सक्सेस अरू देशहरूले हाम्रो पनि त्यस्तै होस् भनेर चाहेको बाघ संरक्षणको सिलसिलामा। र 2022मा अहिलेकै तरिकाले संरक्षण भइरह्यो भने बाघको सङ्ख्या 250 हुने भन्ने लगभग निश्चित छ जस्तो लाग्छ। म चाहिँ धेरै आशावादी छु। र संरक्षणको लागि अब भनौँ न नेपाल सरकारले त के गरेछ भने गैँडा, बाघ जस्ता यी फ्ल्यागसिप छाता प्राणीहरू, भनौँ न बाघ मर्यो भने
यहाँ प्रधानमन्त्रीसम्म न्युज जान्छ, गैँडा मऱ्यो भने प्रधानमन्त्रीसम्म न्युज जान्छ भनेपछि नेपाल सानै मुलुक भए पनि यो संरक्षणको लागि कति स्थान दिएको रहेछ भन्ने चाहिँ यसले देखाउँछ। यहाँहरूको बेला बखत विभिन्न देशका संरक्षणविदहरूसँग पनि कुराकानी हुन्छ। नेपालमा जुन बाघको सुरक्षाको जुन प्रसङ्ग उठ्दाखेरि उहाँहरू के भन्नुहुन्छ नेपालमा संरक्षणको गतिविधि जुन सञ्चालन भइरहेको छ त्यस सम्बन्धमा? होइन, उहाँहरू त अब नेपाल आएर चाहिँ कसरी गरिरहेको रहेछ यो त सिक्नुपर्ने रहेछ नेपालीबाट, नेपालका संरक्षण कर्मीहरूबाट कसरी गरेको छ यो सिक्नुपर्छ भनेर मान्छेहरूको भिजिट भइरहेको छ, नेपालमा भिजिट भइरहेको छ। र जस्तो भनौँ बाघको कुरा गर्नुभयो, गैँडामा हामीले जिरो पोचिङ भनेर हामीले 4 चोटि जिरो पोचिङ इयर मनाइसकेका छौँ। यहाँ जिरो पोचिङ भइरहेको छ, साउथ अफ्रिकामा प्रत्येक वर्ष 1000वटा गैँडा मरिरहेका छन् भनेपछि नेपालले कसरी गरिरहेको रहेछ त भनेर नेपालको जुन त्यो वन्यजन्तु संरक्षण र व्यवस्थापन गर्ने जुन एउटा प्रक्रिया छ त्यो चाहिँ विश्वमै एउटा उदाहरण भएको पाइन्छ। हाम्रो कार्यक्रममा आएर गैँडा, बाघ जस्ता अमूल्य वन्यजन्तु त्यस्तै चराहरूको बारेमा विभिन्न जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले डाक्टर हेमसागर बराललाई आमन्त्रण गरेका थियौँ। उहाँ वन्यजन्तु विशेषज्ञ हुनुहुन्छ र उहाँले चराको संरक्षणमा पनि लामो समय काम गर्नुभएको छ र नेपालमा जुन किसिमको संरक्षणको प्रयास अहिले भइरहेको छ त्यसलाई विश्वले नै उदाहरणीय रूपमा हेरेको जानकारी उहाँले हाम्रो कुराकानीको क्रममा बताउनु भएको छ। यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुभूति चाहन्छु र अर्को दिन अर्को विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेल मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।